अहिले जसरी माधव नेपाललाई फुटाउनलाई भीम रावलकै अग्रता भन्दै छन् नि, यो तपाईँले भनेको पुस्तालाई नै दोष दिँदैछन्। यिनीहरूलाई उकासे उकासे अनि अहिले बुढोलाई चाहिँ उता ढकेल दिए, एमके नेपाललाई चाहिँ, आफूहरू चाहिँ यतातिर फर्किए। मान्छे झाँक्रीको पनि एउटा गुरु हुन्छ, कुनै पनि मुन्दुमको पनि एउटा गुरु हुन्छ, त एउटा आधार के आधार त्यसो भने पुस्ताको आधार के त त्यसो भने त्यसरी नै केपीबाट चाहिँ माधव नेपाललाई छुट्याए। जसरी बादल फर्केर आए केपीको प्रचण्ड भए, त्यति मात्रै गर्नु रहेनछ नि त बादललाई त, उनलाई त अझ एमाले पनि हुनु रहेछ। त्यत्रो जनयुद्ध गरेर आएको मान्छे एमाले हुनु, त्यो रामकुमारी कुन पुस्ता त, पुस्ता हो रामकुमारी? माधव नेपाल सही नेता हुन्, तर उनको अहिलेको स्टेपिङ गलत छ। जसरी यिनीहरूले चाहिँ मोहन वैद्यलाई छुट्याए प्रचण्डबाट, त्यसरी नै केपीबाट चाहिँ माधव नेपाललाई छुट्याए। प्रचण्ड र माधव नेपालहरू नै उपस्थित भएको यो माइतीघर मण्डेलाको बैठकमा राष्ट्रपतिको विरुद्धमा कस्तो नारा लगाएको थियो भन्नु तपाईँ सुन्नुभएको छ? त्यो नारा निर्मला पन्तको रेप भयो। अब यिनै मध्ये एकजना सांसद भए कि त्यहाँ त के भनिन्, तिनले त कम्युनिस्ट पार्टीलाई बदनाम गर्न चलाइएको हल्ला। सुरेन्द्र केसी पनि पद नपाएर कराइरहेछ भन्ने लागिराखेको छ। माधव नेपालले एउटा मलाई यहाँ राजदूत बनाइदिए, यहाँ एउटा मन्त्री बनाइदिए, यहाँ बिरामीलाई 2 लाख रुपियाँ दिए भन्ने सिफारिस पुऱ्याउनु भयो, केपीहरूले केही पनि मान्नु भएन। लड्छन् लड्छन् लड्छन्, उता काङ्ग्रेसमा भन्छन्, माओवादीको चुनाव प्रचार गरेर हिँड्छन्, माओवादी हुँ भन्छन्, भित्रभित्र जातिवादी अभियान गर, त्यस्तोलाई कसले सुन्छ भन्नु त? मलाई त्यो केटी चाहियो भन्ने आधारमा त्यो केटी हत्याइयो। अब त्यो केटी हत्याइएपछि त उसलाई व्यवस्थापन गर्न मैले सक्नु पर्थ्यो। उनीहरू त एउटा बदला भावले प्रधानमन्त्री हुनको लागि, आफ्ना मान्छेलाई पोस्नको लागि त्यहाँ पुगिरहेका हुन्। तल केन्द्रीय कमिटीका नेतालाई बोलाउनुहुन्छ, माथि सिरोकोटेर सुत्नुहुन्छ, होइन? यिनीहरूले त यिनीहरूलाई त बिचरा अब केटाकेटीलाई के दोष दिने, होइन? तर यिनीहरूका जो अगुवाहरू हुन्, यिनीहरूका जो नेताहरू हुन्, केटाकेटी त भयो नि। अब माधव कुमार नेपालको तुलनामा, केपीको तुलनामा, अमृत बोराको तुलनामा, झरनाथको तुलनामा केटाकेटी भएन नि त यिनीहरू। नमस्कार, सुनौलो बहसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। दल विभाजन सम्बन्धी अध्यादेशले यति बेला देश तरङ्गित अवस्थामा छ। स्थिर राजनीति होस् भनेर जनताले गठबन्धन सरकारलाई जिताएर पठाएका थिए, तर गठबन्धनको सरकार नै सत्ता र शक्तिमा लुछाचुडी गरिरहेको छ, जसले गर्दा आम जनतामा फेरि निराशा छाएको छ। आज हामी दल विभाजन, अध्यादेश र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक एवं राजनीतिक विश्लेषक सुरेन्द्र केसी। स्वागत छ डाक्टर साहब। ल हस्, धन्यवाद। नेकपाको पछिल्लो विवादलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? लगभग यो टुटफुटको अवस्थामा छ। अब यो कम्युनिस्ट आन्दोलनमा त यो नयाँ कुरा होइन। हिजो एउटाले सोसियल मिडियामा लेखिरहेको थियो, कम्युनिस्ट पार्टी स्थापनाको 72 वर्ष भयो, विभाजन चाहिँ 73 पटक भयो भनेर। अब कम्युनिस्ट आन्दोलनभित्र चाहिँ विभाजन र टुटफुट कुनै नयाँ कुरा होइन। यो सनातन जस्तो, जसरी एउटा श्राद्ध गरिन्छ नि, श्राद्ध भन्दैन होइन हाम्रो समाजमा, जसरी बाबुको श्राद्ध गरिन्छ, आमाको श्राद्ध गरिन्छ, त्यो एउटा नियमित प्रक्रिया हो। आमा बाबुलाई नहेरे पनि हुन्छ, जे गरे पनि हुन्छ, तर श्राद्ध एउटा चाहिँ गर्नुपर्छ वर्षमा एकपल्ट। यो टुटफुटमा प्रायः कम्युनिस्टहरू रमाइरहेका हुन्, होइन? अब कम्युनिस्ट भन्ने हो भने त उनीहरू कम्युनिस्टै होइनन्, बौद्धिक अवसरवादीहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष थियो। कम्युनिस्ट भन्यो भने त फेरि त्यो शब्दकै बदनाम हुन्छ, कम्युनिस्टको चाहिँ बदनाम नगरौँ। अब यिनीहरूले आफ्नो नाम कम्युनिस्ट राखेका छन्। अब विश्वज्योति सिनेमा हलको मालिकको नाम तपाईँलाई थाहा छ कि थाहा छैन? गरिब दास हो। मेरो सुमी भन्ने टेलरिङ छ एउटा फेरि बाग बजारमा, त्यसको नाम चाहिँ धनिक राम हो। अरबपतिको नाम गरिब दास छ, अनि कामचलाको नाम चाहिँ धनिक राम छ। धनिक राम हुँदैमा धनी भइन्छ, गरिब दास हुँदैमा गरिब भइन्छ भन्ने छैन। यी कम्युनिस्ट होइनन् भने चाहिँ के हुन् त? क्यारियरिस्टहरू हुन्। त्यो भनेको आम जनताले बुझ्ने भाषा, त्यो भनेको पदको लागि कम्युनिस्टलाई एउटा ब्रान्ड बनाएका अवसरवादी तत्त्वहरू नै क्यारियरिस्ट हुन्। पदको लागि, जस्तो अहिले तपाईँ देखिरहनु भएको छ नि, हो त्यत्रो द्वितीयाई हामीले कति मिहिनेत गरेर त्यहाँ पुर्याइदिएको नि, कत्रो आशा थियो नेपाली जनताको, उनीहरूलाई थोरै पनि लज्जा बोध भयो, त्यसलाई तोडफोड गरेर के मात्रै गरेनन् त? स्थानीय कम्युनिस्ट हुन्छ नि त, हो यस्तालाई क्यारियरिस्ट भन्छन्, जो अवसरवादीहरू हुन्, जो कम्युनिजमलाई चाहिँ एउटा
ट्रेडमार्कको रूपमा उभ्याएर अनि आफ्नो यो सुती खेती गरिखान्छन् त्यस्तालाई क्यारियरिस्ट भने नेकपामा अहिले यो दोस्रो धार तेस्रो धार भन्ने जुन पुस्ता छन् यिनीहरू चाहिँ लोकतन्त्र र संविधानको रक्षार्थ हामी लागि परिरहेका छौँ भनिरहेछन् तर कता पद पाइन्छ त्यति दगुरेको देखिन्छ यो दोस्रो पुस्ताको भूमिका अलिकति कमजोर देखिएको हो यो अहिलेको विवाद हुनुमा अब त्यसमा पहिलो दोस्रो पुस्ता को हो भन्ने नै निर्किलो भएको पाउँदिनँ म जुन मान्छेहरू त्यहाँ देख्छु उनीहरू दोस्रो पिँढी होइनन् दोस्रो पुस्ता भनेको त माथिबाट भाँच्नु पऱ्यो पुष्पलालको पुस्ता त्यसपछि सिपी मैनालीहरूको पुस्ता त्यसपछि प्रचण्डहरूको पुस्ता त्यसपछि अन्य पुस्ता आउँछ नि त यो पुस्ताको विभाजन पनि सही छैन एकदमै गलत छ यो पुस्तै होइन जस्तो रामकुमारी कुन पुस्ता त पुस्ता हो रामकुमारी तेस्रो पुस्ता हुँ भन्दै कसरी तेस्रो पुस्ता त्यसो भने म माथिबाट भान्छु पहिलो पुस्ता पुष्पलालको पुस्ता भयो मनमोहनलाई पनि त्यहीँ हालिदिउँ दोस्रो पुस्ता केशरसङ रायमाझीहरूको भनिदिउँ तुलसीलाल अमात्यहरूलाई पनि त्यहीँ हालिदिउँ तेस्रो पुस्ता मोहनचन्द्र अधिकारीहरूको पुस्ता सिपी मैनालीलाई पनि त्यहीँ हालिदिउँ माधव कुमार नेपाललाई पनि त्यहीँ हालिदिउँ चौथो पुस्ता युवराज गेवालीहरू अझ त्योभन्दा माथि चाहिँ हाम्रो अमृत बोराहरू छन् मोहन विक्रमहरूको पुस्ता निर्मल लामाको पुस्ता त्यसपछि मोहन वैद्य किरणको पुस्ता त्यसपछि प्रचण्डको पुस्ता बाबुरामको त पुस्ता आउँदैन के को रामकुमारीको पुस्ता आउँछ यहाँ बाबुरामको कुन पुस्ता मलाई भनिदिनु त दोस्रो पुस्ता भनेर भनिरहेछ बाबुराम त 35-36 सालमा त नेभिजनको केटा थिए होला त्यसपछि 40-41 सालमा मसालको जिल्ला कमिटीमा थिए त्यसपछि 47 सालमा चाहिँ हाम्रो यो हरिबोल गजुरेलसँगको विद्रोहमा मसालबाट विद्रोह गरेर माओवादी एकता केन्द्रमा मिसिन आएका त्यसको नेता चाहिँ हरिबोल गजुरेलको त पुस्ता छैन अनि बाबुरामको पुस्ता हुन्छ हरिबोलको नेतृत्वमा बाबुरामले विद्रोह गरेको अरू यिनीहरूको त पुस्तै आउँछ कहाँ पुस्ता आउँछ यिनीहरूको 10 वर्षपछि मात्रै पुस्ता हुन्छ 10 वर्षपछि त्यसपछि मात्रै पुस्ता काउन्ट हुन्छ त्यो त मैले नै गरिदिने हो नि मै हुँ त अथोरिटी कम्युनिजमको नेपालमा भनेपछि यो पुस्ताको विषयलाई हामीले यहीँ राखौँ तर जुन छन् यिनीहरूको भूमिकाको विषयमा मैले कुरा गरिरहेको छु यिनीहरूको भूमिका कमजोर देखिएको अनि भूमिका बलियो कमजोर चाहिँ आफ्नो ठाउँमा शक्तिले निर्णय गर्ने कुरा हो त्यो स्वाभाविकै हुन्छ तर त्यो भूमिकै संदिग्ध हो कि भने देखिन्छ अहिले जसलाई तपाईँले दोस्रो पुस्ता भन्न खोज्दै हुनुहुन्छ के दोस्रो पुस्ता तेस्रो पुस्ता के पुस्ता अरे तपाईँ दोस्रो पुस्ता तेस्रो पुस्ता भनेर जुन यो तेस्रो पुस्ता जसलाई तपाईँ भन्दै हुनुहुन्छ यिनीहरूको भूमिका र मोहन वैद्य किरणलाई लडाउने बादलको भूमिका एउटै लाग्छ मलाई माओवादीबाट वैद्यलाई फुटाए अहिले जसरी माधव नेपाललाई फुटाउनलाई भीमरावलकै अग्रता भन्दैछन् नि यो तपाईँले भनेको पुस्तालाई नै दोष दिँदैछन् यिनीहरूलाई उकासे अनि अहिले बुढोलाई चाहिँ उता ढकेल दिए एमके नेपाललाई चाहिँ आफूहरू चाहिँ यतातिर फर्किए मान्छेहरू भन्दैछन् होइन त्यस कारण बादलले पनि फेरि त्यही गरे प्रचण्डबाट वैद्यलाई फुटाए अनि अलग्गै समूह निर्माण गरे सायद विप्लवहरू पनि त्यहीँ थिए कि अब तपाईँ विप्लवलाई कुन पुस्तामा राख्नुहुन्छ समस्या हुन्छ किन एउटा बेग्लै धार लिएर हिँडिरहेछन् उनी कारण यो विप्लव यो पुस्ता भनेको त अहम प्रश्न हो नि त म यहाँ पुस्ता भनेको सुनिरहेको छु क्या यहाँ चाहिँ के भयो भने जसलाई मन पऱ्यो तसलाई थपकन पिकअप गर्ने एक ठाउँ लगेर राखिदिने जो पनि सेन्ट्रल कमिटी मेम्बर जो पनि मन्त्री एउटा सम्बोधन गर्नुको लागि एउटा तह त चाहियो नि त होइन तह चाहियो त हाम्रो अगाडि इतिहास छ नि त त्यसमा टेक्नु पऱ्यो नि तपाईँ विज्ञतालाई मान्नुहुन्न होइन मैले त्यसमा पिएचडी गरेछ तपाईँ त्यसलाई मान्नुहुन्न मलाई देखेर हाँस्नुहुन्छ अनि तपाईँ तह खोज्नुहुन्छ पाइन्छ तह त्यसरी झाँक्रीको पनि एउटा गुरु हुन्छ कुनै पनि मुन्दुमको पनि एउटा गुरु हुन्छ त एउटा आधार के आधार त्यसो भने पुस्ताको आधार के त त्यसो भने त्यसै कारण मैले भनेको जसले पढेको छ लेखेको जसले अनुसन्धान गरेको छ त्यसलाई पनि नमान्ने जनतालाई पनि नहेर्ने देशलाई पनि नहेर्ने अनि तपाईँ राजनीति कुरा गर्ने त्यो त राजनीति नै होइन नि त्यस्तैलाई क्यारियरिजम भन्छ त्यस्तो गर्नेहरू नै क्यारियरिस्ट हुन्छन् भनेर मैले भनेको अघि मैले भने पुस्ता छ नि त जस्तो संस्थापक पुस्ता भनौँ न मानिलिउँ पुष्पलालहरूलाई अब पुष्पलालले नै गद्दार भन्थे यिनीहरूले जुन आमाले आफूलाई जन्म दिन्
अनि तिनै आमालाई बोक्सी भनेपछि अनि त्यसका सन्तान कस्ता भए त आमा पनि बोक्सी हुन्छ कहिले त्यस्तो पनि हुन्छ कहिले भने यिनीहरूले त भने भएन भने आफूलाई जन्म दिने आमालाई बोक्सी अनि ऊ चाहिँ के त त्यसो भने फेरि तर भने अहिले यी घनश्याम भूषाल गोकर्ण विष्ट योगेश भट्टराई लगायतका केही नेताहरू चाहिँ केही समय केपी ओलीकै विरोध गरेर हिँडे र फेरि अहिले माधव पक्षमा पनि यिनीहरू हामी यहाँ छैनौँ भनेर लागिरहेछन् यिनीहरूले गर्न खोजेको चाहिँ के होला जस्तो लाग्छ होइन यिनीहरूले त यिनीहरूलाई त बिचरा अब केटाकेटीलाई के दोष दिने होइन तर यिनीहरूका जो अगुवाहरू हुन् यिनीहरूका जो केटाकेटीहरू हुन् केटाकेटी त भयो नि अब माधव कुमार नेपालको तुलनामा केपीको तुलनामा अमृत बोराको तुलनामा झरनाथको तुलनामा केटाकेटी भएन नि त यिनीहरू मा हिजो वामदेवले अन्तर्वार्ता दिएको के सुने मैले कहिलेकाहीँ अभिभावकले बाटो बिराउँदाखेरि छोराछोरीको पनि एउटा भूमिका हुन्छ नि त आफ्नो अभिभावकलाई ट्र्याकमा ल्याउने यो भूमिका घनश्याम भूषालहरूले सही गरिरहेछ अब भूमिकाको कुरा फेरि अर्कै भयो कहिलेकाहीँ सानो बच्चाले पनि सही भूमिका खेल्छ हो इम्परर न्यु क्लोथ एकदमै जुलाहरूलाई राम्रो कपडा लाउने राजाको भनेर जुलाहले दुईजना ठग जुलाहरू आए अनि ठग दरबारीहरूले राजालाई घेरिरहेको थियो अनि त्यो ठग दरबारिया र त्यो ठग जुलाहरू मिलेर राजालाई एउटा लुगा लगाइदिए अनि राजालाई नाङ्गै बनाए नाङ्गै बनाएर सरकारी एकदम राम्रो लुगा छ यो जनतालाई हेराउनुपर्छ भनेर सडकमा ल्याए वास्तवमा राजाको राजा निर्वस्त्र थियो कुनै लुगा लगाएको थिएन एउटा तीन वर्षको बच्चाले पर अडे यसो हेऱ्यो राजा नाङ्गै छ यो राजा त नाङ्गै छ के भएको भनिदियो राजाले ए त्यो बच्चाले एक कान दुई कान गर्दा गर्दै राजा नाङ्गो सिद्ध भयो इम्परर न्यु क्लोथ भनेको चाहिँ त्यही हो बच्चाले पिँढीले सानोले ठुलोले भन्ने कुरा होइन कसले के भन् तपाईँले खालि पिँढीको कुरा गरेको हुनाले मैले पिँढीलाई मात्रै परिभाषित गरिदिएको त्यसो भने त पुस्ताको पहिला चाहिँ निर्गुल गर्नु पऱ्यो पहिला त्यो गर्नु पऱ्यो अनि त्यस त्यो अनुसार पार्टीभित्र चाहिँ वरियता कायम गर्नु पऱ्यो त्यो गर्ने बित्तिकै त योगेशहरू जिल्ला कमिटीभन्दा माथि आउनै सक्दैन थिए हुन्छ यहाँ बाबुरामको जिल्ला कमिटी म भन्दैछु भने अनि रामकुमारीको कुन कमिटी हुन्थ्यो त्यो गर्ने बित्तिकै उनीहरूको भूमिका ठिक हुन्थ्यो र जहाँ अहिले घनश्यामहरू रामकुमारीहरू योगेशहरूले जे भूमिका खेलिरहेछन् त्यो ठाउँमा चाहिँ अमृत बोराहरू हुन्थे अब अमृत बोराले अनि यस्तो भूमिका खेल्छन् त कहिले मरेर बनाएको पार्टी कति गाह्रो थियो त्यो पार्टी बनाउनलाई हाम्रो त सानो भयो भने हाम्रो त त्यसमा लगानी पनि छ योगदान पनि छ नि त थाहा छ नि हामीलाई प्रत्यक्ष त्यो पार्टी कसरी बनेको भनेर यिनीहरूलाई त त्यो अनुभव छैन कालढुङ्गा मुडा गरेका छन् एउटा यहाँ रगत आयो यहाँ चोट भयो फलानु भयो भनिदिया छन् मिडिया तपाईँहरू जस्तो मिडिया हर हर ग्लोरिफाई गरिदिएको छ रातो रात एउटा मान्छे नेता भएको छ व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ यो पार्टी विवाद यो फुट होइन व्यक्तिगत रूपमा त एकदमै अप्रिय लागिरहेछ एकदमै नराम्रो लागिरहेछ किनभने दलको विभाजन मेरो विचारमा घातक कुरा नराम्रो कुरा हुन्थ्यो त्यो नहोस् भन्ने हाम्रो यी शीर्ष नेताहरू बिचमा चाहिँ मेरै गोरुको बाह्रै टक्काको खेलले यो स्थिति आइपुगेको होइन त्यो पनि होला तर उनीहरूले प्रश्न पार्नु जस्तो अब अहिले तपाईँले जुन पिँढी पिँढीको कुरा गर्नुभएको छ उनीहरूले भन्नु पऱ्यो नि त जस्तो अब अहिले जसलाई तपाईँले एउटा पिँढी भन्नुभयो त्यो पिँढी माधव नेपालसँग गएन भन्नु पऱ्यो नि त के कारणले उनीहरूले त्यति गरे के कारणले उनीहरू यति गर्दैछन् अब बिचरा बुढो क्याप्टेन माधव नेपाल त छुट्यो नि जसरी यिनीहरूले चाहिँ मोहन वैद्यलाई छुट्याए प्रचण्डबाट त्यसरी नै केपीबाट चाहिँ माधव नेपाललाई छुट्याए जसरी बादल फर्केर आए केपीको प्रचण्ड भए त्यति मात्रै गर्नु रहेनछ नि त बादललाई त उनलाई त अझ एमाले पनि हुनु रहेछ त्यत्रो जनयुद्ध गरेर आएको मान्छे एमाले हुनु अनि त्यत्रो मोहन वैद्यलाई डिभाइडेड गरेर फर्केर माओवादीमा आउनु कस्तो उल्टो छलाङ यो हेर्नु त यिनीहरूको अहिलेको भूमिका त्यही छ यही गर्नु थियो भने त सुरुमै यो गलत सम्झ्नुपर्छ कि पर्दैन तपाईँ अघि मैले केटाकेटी भनेको त्यसलाई लिएर त्यो देख्न नसक्नु मैले यहाँ उमेर इत्यादि भने होइन देख्न नसक्नु केटाकेटी पढ्नु यहाँ जस्तो मलाई नै भन्नुहोस् न म सुरुदेखि के भनेर आइरहेको छु भने माधव नेपाल सही नेता हुन् तर उनको अहिलेको स्टेपिङ गलत छ म त कुनै नेता होइन कुनै केही होइन यो कसरी देखेँ त मैले उनीहरू त नेतै हुन् तपाईँले भन्नुभयो पीडिका पनि हुन् पीडिका पनि हुने अनि यति पनि नदेख्ने कसरी पीडिका भयो त उनीहरू अब आज चन्द्रगिरीमा छलफल चलिरहेको छ माधव कुमार पक्षको
मिल्नै नचाहेको हो, माधव कुमार नेपाल मिल्न नचाहेको हो कि केपी शर्मा ओली मिल्न नचाहेको, एकता गर्न नचाहेको हो? अब एकता गर्न नचाहेको जो होला जे पो होला, तर पार्टी भनेको त एउटा सिस्टम हो नि त, पार्टी भनेको एउटा पद्धति हो होइन, त्यो पद्धतिलाई उपेक्षा गर्ने अधिकार, तपाईँ सानो सदस्य पार्टीको हुनुहुन्छ भने पनि तपाईँलाई पनि हुँदैन, म ठुलो छु भने मलाई पनि हुँदैन, उनीहरूलाई पनि हुँदैन, किनभने केपी ओली चाहिँ एउटा प्रक्रियाबाट त्यहाँ पुगेका छन्। नम्बर फर्स्ट जनताबाट निर्वाचित भएका छन्, किनभने एजेन्डा उनकै हो, त्यो हस्तक्षेप विरुद्धको एजेन्डा हो, ब्राकेटमा त्यहाँ चाहिँ हामी पनि थियौँ, किनभने नाकाबन्दी हस्तक्षेप हो, यसको विरुद्धमा उभिनु नेपाली जनताको आकाङ्क्षा हो भन्ने हाम्रो पनि सोचाइ थियो, र त्यही मुद्दा लिएर केपी ओलीले दुई तिहाई नजिक विजय पाउनुभयो। माओवादीसँग एकता गरेको कुराले त्यसमा योगदान गरेको भए पनि त्यो फेरि उनैले गरेको, फेरि त्यो एकतालाई पनि उनले नै सार्थक बनाएको हो। त्यसपछि दुई तिहाई नजिक चाहिँ त्यो पार्टीले निर्वाचनमा विजय पायो, आफ्नै खालका नाराहरू थिए, त्यसमा स्थायित्व चाहिँ महत्त्वपूर्ण नारा थियो, अस्थिरताले हामी समृद्धिमा जान सकेनौँ भन्ने यिनीहरूको भनाइ थियो। लौ त भनेर हामीले उनीहरूलाई स्थायित्वको लागि ठुलो बहुमत दियौँ, त्यसपछि जनताबाट फर्स्टमा जनताबाट निर्वाचित भए, सेकेन्डमा संसदीय दलमा गए, संसदीय दलमाबाट पनि निर्विरोध चाहिँ त्यसको नेता भए, अनि पार्टीको अध्यक्ष त नौ महाधिवेशनमा माधव नेपाललाई हराएरै पार्टीको अध्यक्ष भएकै थिए। यो प्रक्रियाबाट केपी ओली त्यहाँ पुगेका हुनुहुन्छ नि त, अब यही प्रक्रियाबाट मात्रै केपी ओलीलाई त्यहाँबाट दाहिने देब्रे गर्न सकिनेमा उहाँहरूले चाहिँ प्रेसर दिन थाल्नुभयो, के भन्नुभयो भने कमसेकम तपाईँले एउटा पद छोड्नुपर्छ। अब केपी ओलीले उदात्त भावना देखाएर एउटा पद छोडिदिएको भए पनि मैले देख्दाखेरि त्यत्रो पाहाडै खस्ने कुरा त केही पनि हुँदैन थियो, तर उहाँले त्यहाँ अड्डी लिइदिनुभयो। अब अड्डी लिइदिइसकेपछि पार्टी प्रणालीमा कुनै नेताले अड्डी लियो भने त्यसलाई व्यवस्थापन गर्ने विधि के हुन्छ त, कि अल्पमत कि बहुमत। अब अल्पमत बहुमत पार्टीको बैठकबाट गर्ने कुरा तिमीले किन छोड्यौ त भन्दा उनीहरू के भन्छन् भने केपी ओली बैठकमै आउन मान्नुहुन्न, तल केन्द्रीय कमिटीका नेतालाई बोलाउनुहुन्छ, माथि सिरकोडेर सुत्नुहुन्छ। अब यो के हो, यो हामीलाई थाहा छैन, यो चाहिँ उनीहरूको पार्टीभित्रको कुरा हो। यदि यही कुरा गरेको हो भने पनि यो कुरालाई पार्टी प्रणालीले कसरी सम्बोधन गर्ने अभ्यास के छ, विगत समयमा पार्टीको संगठनात्मक यत्रो सङ्घर्षपछि बनेको एउटा सङ्गठन विभाजनकै अवस्थामा आइपुग्दाखेरि त कुनै एक पक्षले लचकता देखाउनु पर्ने होइन र? होइन, अब त्यो त फेरि त्यसलाई त्यो हो, अब हो र होइनको जवाब त हो, अब नगरे के लाग्छ तपाईँले मलाई यस्तो प्रश्न सोध्नुपर्ने भन्ने मलाई लाग्यो, मैले यस्तो उत्तर दिनुपर्ने भन्ने तपाईँलाई लाग्यो, न तपाईँले सोध्नुभयो न मैले दिएँ, के हुन्छ त, किनभने सबै कुराका सीमा हुन्छन्। अघि मैले भने केपी ओलीले दुईमध्ये एउटा पद छोडिदिएको भए पनि हुन्थ्यो, त छोड्नु भएन। भनेपछि यो फुटको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ, नेताको रूपमा त लिनु पर्यो, किनभने उहाँकै पालामा यो सब कुरा भयो नेताको रूपमा। तर अब जवाबदेताको दृष्टिकोणले त अन्य नेताहरू पनि यसमा, यो स्थिति किन आयो त, केपी ओली एक्लैले ल्याएको हो भन्ने कुरा सिद्ध भयो भने सोलो डोलो केपी ओलीले नै यसको जवाबदेता लिनु पर्यो। के हो त माधव कुमार नेपालको माग के हो, पार्टी एकताको कुरा के हो, अन्य नेताहरूको भूमिका के हो, त्यो सब कुरा त सामग्रिक रूपमा बाहिर आउनु पर्यो। अब यो दस बुधे सहमति गर्ने भन्ने कुरो पनि छ, अझै पनि एकतामै जोड दिएको नेताहरू दौडधुप गरिरहेका छन्, नेकपा फुट्छ कि जुट्छ त? अब यो त फुटिसक्यो नि त, माधव नेपालले त समाजवादी खडा गरिसक्नु फुटिसक्यो नि, दर्ता गर्न नदिने भन्ने कुरो छ नि त, दर्ता यिनीले नदिएर हुन्छ र रोक्ने भन्ने कुरा न गर्न नदिने भन्दा पनि दल नयाँ दल दर्तालाई रोकौँ भन्ने प्रयासमा छन् नि त उहाँहरू। भौतिक रूपमा उहाँहरू विभाजित हुनु भएन भने पनि मानसिक रूपमा त उहाँहरू विभाजित भइसक्नुभयो, यस्तो बेलामा त त्यो पार्टी फुट्ने नफुट्ने भन्ने कुरा प्राविधिक कुरा हुन्छ, मूलत उहाँहरू फुटिसक्नु भएको छ।
समग्रमा चाहिँ जुन जनताको चाहिँ गठबन्धन सरकार प्रतिको आस्था विश्वास थियो अब गठबन्धनको सरकारलाई चाहिँ कसरी हेर्ने त के दियो त गठबन्धनको सरकारले उपलब्धि के गर्यो त यो समयमा जति समय रह्यो उपलब्धि त के अब कसरी हुन्छ र किनभने प्रधानमन्त्रीको मुख्य चासो कसरी पद जोगाउने भन्ने भयो अनि बचेको समय कसरी कमाउने भन्ने भयो बचेको समय आफन्तहरूलाई कसरी पोस्ने भन्ने भयो यहाँ त नेपाली जनता भन्ने त आकर्षितै भएन नि कहाँ भयो र नेपाली जनतै छैन नि यहाँ अनि खोइ आकर्षित भयो त यहाँ जनता छैनन् भने उनीहरू कसरी प्रधानमन्त्री भए त्यो सक्यो तर खोइ त जनताले के पाए भन्ने कुरा तपाईँ पत्रकार हुनुहुन्छ मलाई भनिदिनु भएको हुन्छ मैले यो यो पाएँ भनेर मलाई सोध्नुभयो भने मैले के पाएँ के पाइनँ म तपाईँलाई भनिदिउँला यदि यो नयाँ पार्टी हाम्रो एकीकृत समाजवादी पार्टी दर्ता भयो भने अबको निर्वाचनमा यसको स्थिति कस्तो रहला के अनुमान गर्नुभएको छ तपाईँले अब मैले अनुमान के गरेको छु भने यो गर्ने जुन यो धन्दा गर्यो यो गर्नेहरू विनष्ट हुन्छन् यो यिनीहरूको अवसानको बाटो हो यो अधोगति भन्छन् नि यिनीहरू एकदमै यिनीहरू विनष्ट हुन्छन् र यो चाहिँ यदुवंशीय लडाइँ हो महाभारतको युद्ध हो यो महाभारतको युद्धमा त जम्मै समाप्त भयो नि कोही पनि बाँचेन त्यहाँ सानो राज्यको लागि उनीहरू लड्थे पाण्डुहरूले अन्त्यमा भनेको थिए पाँचवटा गाउँ देऊ न हामीलाई नेकपामा त अब माधव कुमार नेपाल एउटा आदर्श नेताको रूपमै गनिनुहुन्छ धेरैले मान्छन् उहाँको अब राजनीतिक करियर सकिएको हो त्यो भन्न सकिँदैन थर्ड वर्ल्ड कन्ट्रीमा राजनीतिक करियर कसरी उड्छ कसरी जुड्छ कसरी सकिन्छ केही पनि भन्न सकिँदैन किनभने तपाईँ देखिरहनु भएको छ नि मोहनचन्द्र अधिकारी 16 वर्ष जेल बसे नरेश खरेल 18 वर्ष जेल बसे राधाकृष्ण मैनाली 14 वर्ष जेल बसे केपी ओली 14 देखिरहनु भएको छ नि त त्यसै त राजनीतिक क्यारियर बन्दैन त्यसले समेत यहाँ चाहिँ पुँजीकृत हुने वातावरण भइदिएन अब अहिले मोहनचन्द्र अधिकारी मागेर हिँडिरहेछन् सडकमा हाम्रो जस्तो देशमा राजनीतिक संस्कार यस्तै नै हुने हो कि जस्तै मैले जन्मेदेखिबाट लडाइँ नै देखिरहेको छु कि अझै केही वैकल्पिक व्यवस्था सोच्नुपर्ने हो नागरिकले सोच्नुपर्ने हो तर छैन नि त हिजो चाहिँ यिनीहरूले गडबड गरे भने त्यहाँ राजा भन्ने हुन्थ्यो बिचमा सेना भन्ने कुरा नि गरे होइन अब अहिले यो व्यवस्थाको विकल्प भए त यो व्यवस्थाको विकल्प सोच्ने बेला त ढिलो भइसक्यो नि तर खोइ त विकल्प यही अस्थिरता नै हेरेर यसैलाई नै यस्तै त हो राजनीति भनेर बस्ने अवस्थाभन्दा बाहेक अरू केही अप्सन छैन नेपाली जनतासँग राजनीतिको विकल्प त राजनीति नै हुन्छ हो होइन त राजनीतिको विकल्प राजनीति हुन्छ भने राजनीतिलाई मूर्त रूप गराउने भने चाहिँ कस्तो व्यवस्था त भन्ने कुरा आयो अब कस्तो व्यवस्था त त्यस कारण फिडल क्यास्ट्रोले भनेको थिएँ क्युबाको सन्दर्भमा कि समाजवाद होइन भने मृत्यु क्युबा चाहिँ अमेरिकाको नाकमा थियो र उसको मुख्य टार्गेट चाहिँ क्युबालाई विनष्ट गरिदिने भन्ने थियो त्यस्तो बेलामा क्युबा कि आत्मनिर्भर हुनु पऱ्यो समाजवाद भनेको चाहिँ आत्मनिर्भरताको बाटो आफै निर्माण गर्नु पऱ्यो आफै उत्पादन गर्नु पऱ्यो आफै काम गर्नु पऱ्यो जुन यो नेपालमा बसी बसी गफ गरेर फाइफुई लगाएर खाने खुवाउने एउटा प्रचलन हामीले ल्यायौँ नि नकमाइकन खानेकुरा गर्नु त लज्जाको विषय हो नि तपाईँ काम गर्नुहुन्न मिठो मिठो खानु खानुपर्छ तपाईँ काम गर्नुहुन्न मिठो मिठो लाउनुहुन्छ केबाट खानुहुन्छ केबाट लाउनुहुन्छ मलाई भनिदिनु त त्यहीँबाट हो चारित्रिक विचलनको सुरुवात तर आफै गऱ्यो दिउँसो तपाईँको त्यही भन्थे कि मैले दार्जिलिङतिर यस्तो दिउँसोभरि चिया बगानमा काम गर्ने अनि चट्ट बेलुका भएपछि नुहाइ धुवाई गर्ने चट्ट पर्फ्युम लगाउने गाडी छाउने गाडी बाइक छाउने बाइक नत्र भने पैदल चट्ट दार्जिलिङको चौरस्तामा घुम्न निस्किने दिउँसोभरि काम गर्नुभयो एउटा व्यक्तित्व छ त्यो कामको आधारमा अर्थोपार्जन गर्नुभयो त्यसले तपाईँलाई अर्को व्यक्तित्वको लागि भर्थेक गर्यो अब यहाँ तपाईँ हेर्नुहोस् त ल तपाईँ जानुहोस् बाग बजारमा जानुहोस् ठुल्ठुलो होटलमा जानुहोस् त्यहाँ सम्पूर्ण रूपमा चाहिँ नेभीसँग र अखिलका केटाहरू गुड्डी हाँकेको तपाईँ सुन्नुहुन्छ सडकमा जानुहोस् क्यारेबोर्ड खेलेर आउँछन् उनीहरू नेताहरू हेर्नुहोस् कोही उत्पादनसँग जोडिँदैन त्यसपछि कमिसनको जीवन चलाउनु पऱ्यो होला नि त्यही नेताको झोला बोकेर हिँड्नेहरू मात्रै सस्टेनेबल हुने होइन भने अरूलाई दुःख छ हो त्यही होइन ऊ त्यसको लागि ऊ काम गर्दैन उत्पादनसँग जोडिएन उत्पादनसँग नजोड्ने बित्तिकै अब डे टु डे तपाईँ यदि डेरामा बस्नुभएको छ भने पनि तपाईँलाई मिनिमम पनि एक्लै हो भने पनि तपाईँलाई मिनिमम पनि 15,000 खर्च त चाहियो मासिक
पुग्दैन अझ मैले चाहिँ गरिबको छोरो भएको हुनाले तलबाट भन्दे हैन मिनिमम पनि तपाईलाई 15,000 परिवार इत्यादि भयो भने त मिनिमम 30,000 चाहियो एउटा बच्चा छ भने 40,000 चाहियो अब तपाईको 40,000 कहाँ आउँछ त बाटो हुनु पर्यो नि त कि तपाई के एउटा अफिसरको जागिर हुनु पर्यो कि तपाई कुनै एउटा चाहिँ व्यवसायमा हुनु पर्यो के त हुनु पर्यो नि अब तपाई छैन भने अब तपाईले के त्यति त खर्च त जुटाउनु पर्यो अनि त्यसपछि अनेक प्रश्नहरू उत्पन्न हुने त्यहाँ हुन्छ अब राजनीतिमा पनि त्यही हो राजनीतिमा के चाहिँ मूल्याङ्कनको विधि हुनु पर्यो नेताले चाहिँ अब मैले यति गरे म आफ्नो काममा जुटिरहन्छु उत्पादनमा जुटिरहन्छु पार्टीको काम गरिर पनि रहन्छु सँगसँगै अनि मलाई चाहिँ मेरो माथि नेतृत्व छ पार्टी छ संगठन छ उचित समयमा उसले मेरो चाहिँ मूल्याङ्कन गर्छ मैले अवसर पाउँछु भन्ने भइदिएको भए त अहिले जुन नेकपाको जुन कला त्यो हुने नै थिएन नि अब अहिले के भयो भने केपीले म जसरी पनि यहाँ छु म यहाँ भएका बेला मेरालाई गर्ने यही हो भन्ने रूपमा उहाँले बुझ्नुभयो माधव नेपालले एउटा मलाई यहाँ राजदूत बनाइदिए यहाँ एउटा मन्त्री बनाइदिए यहाँ बिरामीलाई 2,00,000 रुपियाँ दिए भन्ने सिफारिस पुऱ्याउनु भयो केपीहरूले केही पनि मान्नु भएन झगडाको बिउ यति मात्रै हो मेरो यसलाई राजदूत बनाइदिएको यो लडाइँले जनताले पाहा लगाएको नेपाली कङ्ग्रेस फेरि सत्तामा आएको छ ऊ सत्तामा आउने बित्तिकै फेरि उसले पनि पहिलेको सरकारले जस्तै केपी ओलीको सरकारले जस्तै अध्यादेश लिएर आएको छ यो अध्यादेशलाई तपाईँले कसरी हेर्नुभएको छ होइन अब यो अध्यादेशलाई त कसरी हेर्ने र ऊ अध्यादेशलाई जसरी यिनीहरूले अर्थ्याएका थिए त्यो होइन मैले भन्थेँ त्यही कुरा पुष्टि भयो केपी ओलीको जो हरकत भएको थियो त्यो प्रतिगमन हो भन्थे यिनीहरू होइन भन्थेँ म विज्ञप्ति नै निकाल्नु भएको थियो सम्पूर्ण कुरा गर्थेँ उनीहरूले यो प्रति मैले सुरुदेखि भन्थेँ यो प्रतिगमन होइन है यो स्वेच्छाचारिता मात्रै हो मैले यो भन्थेँ उहाँहरूले यो प्रतिगमन हो भन्नुहुन्थ्यो अब यो अध्यादेशको कुरा पनि एकपछि अर्को उहाँले अध्यादेश लिएर आउनुहुन्थ्यो अध्यादेश लिएर आउनुहुन्थ्यो त पार्टी सिस्टममा पार्टीको अनुमति बिना उहाँले त्यो कुरा गरेको हो भने तीभित्र ध्यानै दिएर लड्नुपर्छ नि त जस्तो प्रधानमन्त्रीत्व चाहिँ प्रचण्ड र केपीओले ढाई ढाई वर्षको गर्नुभएको थियो पछिबाट उहाँले नै जोड जोडले के भन्न थाल्नुभयो भने 5 वर्षको प्रधानमन्त्री केपीओली हो अहिले आएर उहाँ के भन्नुहुन्छ भने त्यो मेरो गल्ती थियो अब गल्ती उहाँ गर्ने अब भुगत्नु नेपाली जनताले पर्ने हो भने त उहाँले नेतृत्वबाट पन्छिनुपर्छ कुनै विकल्प छैन तर पार्टी फुटाउनु त पाइँदैन नि उहाँहरूको झगडाले पार्टी विभाजित हुन्छ भने त्यो जनादेशको पनि विपरीत हो मतादेशको पनि विपरीत हो पार्टीको आकाङ्क्षाको पनि विपरीत हो जनताको पार्टीको आकाङ्क्षाको विपरीत गर्ने हो भने त फेरि जनतामा जानु पऱ्यो नि त जनतासँग सोध्नु पऱ्यो हामीले चाहिँ 5 वर्षको लागि स्थायित्वको लागि समृद्धिको लागि तपाईँहरूबाट ठुलो साथ पायौँ तर अब विभिन्न कारणले हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ पूर्ण अवधि काम गर्न सकेनौँ अब तपाईँहरूको भनाइ के छ सोध्नु त त्यहाँ जानुपर्छ नि तपाईँलाई जे मन लाग्यो त्यो गर्न पाइँदैन नि त्यस कारण मैले भने प्रधानमन्त्रीले चालेको त्यो कदम स्वेच्छाचारी हुँदाहुँदै पनि संविधानको विपरीत हुँदाहुँदै पनि त्यो सही हो कि विपरीत हो भनेर उनलाई दण्ड दिने फेरि जनतै हो अब यहाँ आउँदा अब उदाहरणको लागि 5 वर्षको लागि नेपाली काङ्ग्रेसलाई त प्रतिपक्षमा बस्न भनिएको थियो अब नेपाली काङ्ग्रेसलाई सत्तामा आउने हो भने पनि फेरि तलै सोध्न जानुपर्छ त्यस्तो बेलामा मैले के भनेको थिएँ भने वामपन्थीहरूले आफ्नो बहुमतलाई दुरुपयोग गरे त्यसलाई व्यवस्थापन गर्न सकेनन् यिनीहरू शासन गर्न योग्य नभएको भन्ने कुरा पुष्टि भयो अबको यो 17-18 महिना जुन काङ्ग्रेसको सरकार यसले अब आउने चुनावमा मा काङ्ग्रेसलाई असर गर्छ अहिलेको यो कार्यकालले अब भारी असर गर्छ नि किनभने ऊ दुई तिहाईले विजयी बनेर आउनेवाला थियो मैले त म पनि त्यहाँ लाग्छु यिनीहरूलाई दण्डित गर्नको लागि भनेको थिएँ काङ्ग्रेसलाई सघाउनको लागि होइन कि वामपन्थीलाई दण्डित गर्नको लागि हिजो वामपन्थीलाई सघायौँ नि त हामीले नाकाबन्दी विरुद्ध लडेको भन्ने तर्कको आधारमा हामीले चाहिँ वामपन्थीलाई सघायौँ सघायौँ त दुई तिहाईमा ऊ आइपुग्यो तर त्यो व्यर्थ भयो उसले दुरुपयोग गर्यो अब दण्डित गर्नु पऱ्यो नि तपाईँले गलत गर्नुभयो भने म दण्डित हुने यहाँ के भयो भने गलत गर्नेले दण्डित हुनु परेन क्या नेपाल देशमा जस्तो पञ्चायत आयो अरू व्यवस्थाहरू आए कोही पनि दण्डित भएन नि त्यसको 3 वर्षपछि नै पञ्चहरू ड्याम्की ड्याम मन्त्री प्रधानमन्त्री हुन थाले अब त्यसपछि भ्रष्टाचारको कुरा पनि पन्छेर गयो त्यसपछि अपराधका कुराहरू पनि पन्छेर गए राजाले जतिलाई थुनेका थिए डिबी लामालाई भरत गुरुङलाई अरूलाई ती जम्मैलाई यिनीहरूले ड्याम्की ड्याम पैसा खाँदै त्यहाँबाट निकालिदिए त्यसपछि आजको स्थिति आयो अपराधको राजनीतिकरण राजनीतिको अपराधीकरण भइदियो यहाँ
अब तपाईले अघि पीडी इत्यादि भन्नुभयो त्यो पीडी भन्ने त्यहाँ थियो भने त्यसले यस्तो कुरालाई गम्भीरतापूर्वक प्रश्न उठाउनु पर्थ्यो हामी यो जनमत लिएर आइरा छौ तपाईहरु यो तरिकाले लडिरहनु भएको छ यसको अर्थ के हो भन्नु पर्छ पर्दैन त्यही सचिवालयको बैठकमा पनि त पीडी छन् विष्णु पौडेल पनि त ठूलो पीडीका त होइन नि विष्णु पौडेल कहाँ पीडीमा पर्छन् वामदेव त पीडीमा पर्दैनन् भने विष्णु पौडेल कसरी पीडीमा पर्छन् तर सचिवालयमा थिए उनी यो के हो भन्नु पर्छ कि पर्दैन उनी त्यो भन्ने ठाउँमा थिएनन् किनभने बालबाटार विचलन गर्नेमा उनी नै हुन् त्यसपछि बिग्रिँदै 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 आजको स्थिति आइरहेछ त्यसपछि ल पोलिट ब्युरो थाई समितिमा कति नौजना मात्रै भए त्यो नौजना पनि योजनाबद्ध यस्तै गर्नको लागि उनीहरूले नौजनामा त्यो पिँढीकै नाममा उनीहरूले त्यो सीमित गर्न खोज्दा खोज्दै पनि उनीहरूले कहाँको हो कहाँको नि त्यो म हेरौँला क्रोनोलोजीमा कहाँ पर्छ विष्णु पौडेलको तर केही नभए 100 पछि उनको वरियता बन्छ होला यहाँ त नौजनामा ल्याइरहेको छ तपाईँहरू त्यसलाई पिँढी भनिदिनुहुन्छ फेरि अबको चुनावमा काङ्ग्रेसले बहुमत ल्याउन काङ्ग्रेसले कस्तो भूमिका निर्वाह गर्दै जानुपर्छ अहिलेदेखिबाटै अब उसले त राष्ट्रिय सरकार बनाए राम्रो हुन्छ केपी ओलीले गरेका गल्ती नदोहोऱ्याए हुन्छ तर सम्भव छैन केपी ओली किन छैन भने उनीहरू तपाईँले भने जस्तो गर्नको लागि त्यहाँ गएकै होइनन् उनीहरू त एउटा बदला भावले प्रधानमन्त्री हुनको लागि आफ्ना मान्छेलाई पोस्नको लागि त्यहाँ पुगिरहेका हुन् जस्तो फेरि निर्वाचनमा त जानुपर्ने हुन्छ नि त त्यसैले तपाईँले सोध्नुभयो के हुन्छ त भन्दा उनीहरूले सोचे जस्तो त्यहाँ केही पनि हुँदैन उल्टो हुन्छ मैले त्यसैले मैले के भनेको छु सहानुभूति चाहिँ केपी ओलीले पाउने सम्भावना ठुलो छ अब आउने चुनावमा राम्रो गर्ने नराम्रो गर्नेले होइन यो त गलत तरिकाले उनीहरू भनौँ नि जे जे गर्छौँ भनेर उनीहरू सत्तामा आएका हुन् त्यसको प्रतिगमन भनिरहेका मान्छेहरूले केपी ओलीलाई फेरि भोट हाल्छन् मान्छेले नै भनेको मतदाताले भने होइन नि त हो कि होइन अब हेर्नु पऱ्यो नि त जस्तो मै हिजिउँदैछु नि त मैले नै प्रतिगमन होइन भनिरहेको छु म कसलाई भोट हाल्छु होला त मैले भने एउटा हैसियत बन्छ होला नि त कि यिनीहरूको मात्रै हैसियत हुन्छ हो हाम्रो चाहिँ केही हैसियत हुँदैन समाजमा हाम्रो पनि हैसियत हुन्छ होला यदि हुन्छ भने म के भन्छु भने यो प्रतिगमन थिएन स्वेच्छाचारी मात्रै थियो यस्तो बेलामा वैकल्पिक उम्मेदवार आयो भने यो दुइटैलाई मत हाल्नु हुँदैन आएन भने यिनीहरूमध्ये छनौट गरेर राम्रालाई अगाडि बढाउनु पर्छ किनभने जनताले त मत नहालिकन हुँदै हुँदैन त्यहाँ एउटालाई त हाल्नै पर्थ्यो कि रिकलको सिस्टम हुनु पर्यो नो भोटको सिस्टम हुनु पर्यो त्यहाँ नो भोटको सिस्टममा जनताले नो भोट भनिदिन्छ मानिलिनु नो भोट भएर 5% मात्रै मत पऱ्यो भने त त्यो निर्वाचनको वैधतै रहँदैन फेरि त्यहाँ त राम्रालाई अगाडि बढाउने हाम्रो अभ्यास छ र भने छैन र त म त्यसमा डिबेट गर्दैछु अभ्यास छैन त्यसो भने के त यसैमा रुमल लिइरहने त त्यो त भएन डाक्टर साहब अन्तमा हामी राजनीतिक विषयमा सामाजिक विषयमा तपाईँले धेरै नै बहस गरेको हामीले सुन्दै आएका छौँ थोरै व्यक्तिगत कुरातिर पनि जाउँ तपाईँले बहस त गरिरहनु भएको छ तर खासै हाम्रो बुद्धिजीवी वर्गले भनेका कुराहरू लागू भएको चाहिँ पाइँदैन हाम्रो यो सरकारले नसुनेको हो बुद्धिजीवी वर्गको कुराहरू बुद्धिजीवी दुई किसिमको हुन्छ अघि मैले तपाईँले पिँढीको कुरा गर्नुभयो अब के तपाईँले राजनीति भन्नुभयो भने राजनीतिमा डिबेट गर्नुलाई यी सारा विषयहरू छन् नि त हामीसँग होइन अब तपाईँले बुद्धिजीवीको कुरा गर्नुभयो बुद्धिजीवी चाहिँ दुई किसिमको हुन्छ शास्त्र पढ्ने एउटा बुद्धिजीवी हुन्छ आन्तरिक रूपमा जागृत भएको चाहिँ वास्तविक र ज्ञानी बुद्धिजीवी हुन्छ नेपालमा जागृत भएको बौद्धिक छैन शास्त्र पढ्ने प्राढाहरू मात्रै छन् ती मध्ये एउटा म हुँ प्राढा त्यसकारण अब यी प्राढाहरूको पनि समस्या के छ भने उनीहरू वास्तविक प्राढा भन्दा पनि क्याडर्सको रूपमा छन् मिडियाको कुरा पनि यही हो तपाईँ एउटा पार्टीको हुनु भएन भने एउटा रिपोर्टिङ पनि तपाईँ पाउनुहुन्न अब तपाईँ एउटा पार्टीको आधारमा चाहिँ रिपोर्टिङ हुनुभएको छ भनेदेखि त तपाईँले त्यो पार्टीको सोझो गर्नुपर्ने अवस्था त्यहाँ आउँछ तपाईँको भूमिका हुँदै हुँदैन हो मिडियाको भूमिका छैन नेपालमा कारण त्यही हो नागरिक समाजको भूमिका छैन कारण त्यही हो बौद्धिकको भूमिका पनि छैन कारण त्यही हो र बौद्धिक वर्ग पनि एउटा राजनीतिक यस उनी बौ मैले भने नि बौद्धिकै छैन नेपालमा पार्टीको कार्यकर्ता बौद्धिक हुन सक्दैन मैले कतिचोटि भने त्यसको फल के भयो मेरो अन्तर्वार्ता काहीँ नआउने भयो मेरो लेख काहीँ प्रकाशित नहुने भयो मैले काहीँ पनि अवसर नपाउने भएँ अब तपाईँ नै मलाई सोध्दै हुनुहुन्छ तपाईँले भनेको कुरा मान्छेले सुनेनन्
अगेन अब तपाई लगायत विज्ञान वर्गले धेरै कुराहरू बहस गरिराख्नु भएको छ तर यी कुरा चाहिँ सरकारले सुनेको जस्तो कार्यान्वयन भए जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ हैन त्यो अन्त्य त्यसैले मेरो भनेको छैन अब नसुने जस्तो कार्यान्वयन नभए जस्तोलाई मात्रै हामीले जोड दिउँ भने एकपक्षीयता हुन्छ मैले कहाँबाट थाले भने मै कस्तो छु त मैले यहाँ थाले त्यसकारण मैले बौद्धिकको परिभाषा गरे दुई किसिमका बौद्धिकहरू हुन्छन् शास्त्र पढ्ने बौद्धिकहरू विद्वान हुन्छन् आन्तरिक रूपमा जागृत भएकाहरू मात्रै वास्तविक बौद्धिक हुन्छन् हाम्रो बौद्धिक जत्था चाहिँ जागृत बौद्धिक होइन यो चाहिँ जागिरे प्राडा हुने बौद्धिक शास्त्र पढेको बौद्धिक शास्त्र कति बाटो छ त बोल्न यिनीहरू जति जान्ने को छ बोल्न अब सुन्नु धारा प्रवाह यिनीहरूले बोलेको सुन्नुहोस् त हाम्रा नेता भन्दा पनि हिजो वामदेवको म अन्तर्वार्ता सुनिरहेको थिएँ अब अन्तर्वार्तामा केही पनि प्रब्लम छैन नि अब उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि कुनै ठाउँमा चाहिँ गलत नारा लागिराखेको छ गलत कुरा भनिराखेको छ त्यस्तो बेलामा या त त्यो नारा लगाउनलाई रोक्नुपर्छ अरे या त्यो सभा चाहिँ छोडेर जानुपर्छ अरे त्यसो भए उहाँहरू नै उपस्थित भएकोमा सायद उहाँ त हुनुहुन्थ्यो होला प्रचण्ड र माधव नेपालहरू नै उपस्थित भएको यो माइतीघर मण्डेलाको बैठकमा राष्ट्रपतिको विरुद्धमा कस्तो नारा लगाएको थियो लगाउनु तपाईँ सुन्नुभएको छ त्यो नारा अनि त्यस्तो नारा लाउनेसँगै उहाँ पार्टी एकता गर्छु भन्दै हुनुहुन्छ अनि त्यो चाहिँ कस्तो नेता हो त त्यस्ताको पनि कार्यकर्ता चाहिँ नेपालका बौद्धिक हुन्छन् अब त्यस्ता पनि बौद्धिक हुन्छन् त त्यसैले उनीहरूको कुरा कसै जहाँसम्म मेरो हो मेरो त विश्वभरिका मान्छेले कमसेकम सुनि त दिएको छ आई एम प्राउड अफ द्याट मैले भने जस्तो उनीहरूले गरेको होला कि नहोला द्याट इज डिफ्रेन्ट तर उनीहरूले मलाई चाहिँ एकदम अब्जेक्टिभली एकदमै सुनेको छ मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ सुनेको छ तर म मूल प्रभावीकृत हुनु मान्छेलाई के लागिरहेको छ भने सुरेन्द्र केसी पनि पद नपाएर कराइरहेको छ भन्ने लागिरहेको छ किनभने आम बौद्धिकहरू यहाँ त्यस्तै छन् लड्छन् उता काङ्ग्रेस हुँ भन्छन् माओवादीको चुनाव प्रचार गरेर हिँड्छन् होइन अनि माओवादी हुँ भन्छन् भित्रभित्र जातिवादी अभियान गर त्यस्तोलाई कसले सुन्छ भन्नु त तपाईँ देखिरहनु भएको छ नि हो चाहिँ काङ्ग्रेसले ऊ किर्तिपुरमा चुनाव प्रचार गर्छ माओवादीको निर्वाचन कमिटीमा बसेर अनि त्यसको कुरा कसरी सुन्नु हिजोसम्म त काङ्ग्रेसको कुरा गर्दै थियो यो त आज त यो त माओवादी भइगयो हिजोसम्म कम्युनिस्टको कुरा गर्थ्यो आज फेरि यो जातीय कुरा गर्छ अनि मान्छेले सुन्छ भनेपछि बौद्धिक वर्ग खुद आफू म के हुँ भन्ने थाहा पाएको ऊ मैले जस्तो बाहिर युरोपमा के भयो भने पहिला बौद्धिक जागरण भयो त्यसपछि औद्योगिक क्रान्ति भयो त्यसपछि राजनीतिक क्रान्ति भयो रुसो भोल्टेयर मार्क्स यस्ता खालका यिनीहरूले एक खालको वातावरण सिर्जना गरे अनि त्योभन्दा अगाडि नै जस्तो युकेमा इत्यादिमा इन्डस्ट्रियल रिभोल्युसन भयो इटालीमा रेनेसा पुनर्जागरण भयो अनि त्यो सबको आधारमा चाहिँ राजनीतिक क्रान्ति भयो हाम्रो नेपालमा हरेकचोटि राजनीतिक क्रान्ति मात्रै भएको छ हामी कहाँ बौद्धिक क्रान्ति नै भएको छैन पार्टीको एउटा लठुवालाई प्राडा हो भन्ने नाममा तपाईँहरू पूजा गरेर हिँड्नुहुन्छ त्यहाँ पनि तेरो मेरो छ एउटा अन्तर्वार्ता एनटिभीमा एउटा अन्तर्वार्ता बस्नु पऱ्यो भने पार्टीकै हुनुपर्ने कान्तिपुरमा एउटा लेख छापिनु पऱ्यो भने पार्टीकै हुनुपर्ने अब अहिले त यहाँ त के बौद्धिक अरे मधेसी बौद्धिक अरे जनजाति बौद्धिक अरे महिलावादी बौद्धिक अरे हेर्नुहोस् है अब महिलावादी अरे अनि उहाँ कञ्चनपुरको बहिनी कि लक्ष्मी के जो रेप भयो निर्मला पन्तको रेप भयो अब यिनैमध्ये एकजना सांसद भए कि त्यहाँ त के भने तिनले त कम्युनिस्ट पार्टीलाई बदनाम गर्न चलाइएको हल्ला अरे ल हेर्नुहोस् ऊ चाहिँ कम्युनिस्ट नेत्री अरे महिला नेत्री भनेपछि त कख नै जाने अरे नि यिनीहरूले त्यस कारण पहिला म को हुँ भन्ने थाहा पाउनु पऱ्यो महिला हुनु नै पर्याप्त हुन्छ कि वास्तविक महिला हकितको लागि पनि तत्पर भएर लाग्नुपर्छ जस्तो तपाईँ महिला हुनुहुन्छ अनि तपाईँले चाहिँ महिलाको बेचबिखनको धन्दा चलाउनु भएको छ भने तपाईँ महिला त हुनुभयो नि त्यसको के अर्थ भयो त म पुरुष छु तर ती महिलाहरूको उद्धारको लागि लडाइँ गरेर हिँडेँ भने अनि म पुरुष छु अनि पो वास्तविक महिला सेवक भएँ त म त तर यहाँ महिला हुनुपर्छ पहिलो शर्त भन्छन् अनि जनजाति हुनुपर्छ मधेसी हुनुपर्छ मधेसीको हकित गर्नको लागि गरे त अहिले मधेसीहरूले मधेसी हकित गरे त जनजातिले जनजातिको भलो त्यस कारण यो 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 चिज नै के हो जस्तो सङ्घीयताको कुरा यही थियो यो सङ्घीयता कस्तो हो आत्मनिर्णयको अधिकार के हो
संघीयतामा चाहिँ बाँडफाँडको जस्तो अहिले नै भन्नु कति संघीयता नबुझेको अवस्था हो हैन बुझे बुझेका होलान तर उनीहरू चाहिँ त्यतातिर भन्दा पनि मलाई संघीयता चाहियो मलाई त्यही केटी चाहियो भन्ने तिर गए मलाई त्यही केटी चाहियो भने तपाईँ त्यो केटी पाइन्छ ल पाइयो अनि लगेर व्यवस्थापन गर्नुपऱ्यो नि केटीलाई अनि कसरी व्यवस्थापन गर्नु अहिले व्यवस्थापनको प्रश्न हो किन मलाई त्यो केटी चाहियो भन्ने आधारमा त्यो केटी हत्याइयो अब त्यो केटी हत्याइएपछि त अब उसलाई व्यवस्थापन गर्न मैले सक्नु पर्थ्यो मैले व्यवस्थापन गर्न सक्छु कि सक्दिनँ भन्ने मलाई बोध हुनु पर्थ्यो तर मैले पहिलो सुरुवात गाँड गरेँ मलाई त्यो केटी चाहियो ल ठिक छ विचार महिलाहरूको सेकेन्ड पोजिसन हुन्छ विवाह नगरी हुँदैन भन्ने हुन्छ लौ त भन्यो बिहा गऱ्यो वास्तविक जीवनमा आइयो अब वास्तविक जीवन त कहाँ सोचे जस्तो हुन्छ र हुँदैन नि अहिले संहितामा त्यही भइरहेछ उदाहरणको लागि अब तपाईँलाई दुईवटा मात्रै भनिदिन्छु समय सिद्धिलाई होला प्रदेश नम्बर एक मैले त्यति बेला लोकसेवाको क्लासमा लोकसेवा क्लासमा लिइरहेको हुन्छु संहिता लिइन्छ तर यसको नामाकरण चाहिँ फलामको चिउरा हुन्छ टिपेर राख्नु होला भन्थेँ म किन उनीहरू नै अफिसर उनीहरू टिप्पणी उठाउने हुन् संहिता फलानु भनेर टिप्पणी उठाउने त कर्मचारीहरू नै हुन् नि त त्यो लक्ष्य गरेर मैले भनेको थिएँ संहिता त आयो तर यसको नामाकरणमा हेर्नु होला के हुन्छ भनेर अब अहिले हामी चाहिँ प्रदेशमा गइसक्यौँ संहितालाई हामीले अपनाइसक्यौँ अब तिन वर्ष बितिसक्यो प्रदेश नम्बर एकले पनि नामाकरण गर्न सकेन दुईले पनि नामाकरण गर्न सकेन अरूले गरे त्यो मैले देख्दा चित्तबुद्ध हिसाबले भइराखेको छैन निरपेक्ष रूपमा भइराखेको छ मेरा आफ्नै तर्क छन् धारणा छन् छोडिदिउँ त्यसलाई खालि म एउटा मात्रै भन्छु जस्तो मधेसकाले के भने भने यो सम्पूर्ण उत्पीडनको जड चाहिँ पाहाडे प्रभुत्व हो भन्दे क्षेत्री बाहुन समस्या हो भन्दे त्यसो भने प्रदेश दुई चाहिँ भूगोलको आधारमा छुट्याइयो प्लेन ल्यान्डलाई मधेसको लागि भनेर छुट्याइयो त्यहाँ त जम्मै वान अल मधेसी छन् नि त अनि त्यसको नामाकरण किन नभएको त पहिले दिन गरिदिनु पर्थ्यो नि त्यसको नाम चाहिँ फेरि सजिलो छ प्रदेश नम्बर दुईको नाम कि चाहिँ मिथिला प्रदेश राखिदिए पनि हुन्छ जानकी प्रदेश राखिदिए पनि हुन्छ मधेस भन्ने त उनीहरूको मागे हो मधेस प्रदेश राखिदिए पनि हुन्छ समस्या छ त के छैन किन यति साह्रो अड्केको त यो भनेपछि यिनीहरू एउटा या त भ्रमबाट उनीहरू दास भ्रममा भ्रमको दासत्व छ उनीहरूमाथि होइन भने उनीहरू चाहिँ यो सब कुरा हेर्नमा अपरिपक्व छन् बौद्धिक छैन त तराईमा छन् थुप्रो छन् प्राडा छन् त्यहाँ त पढे लेखेका पनि छन् र खोइ त परिणामै आउँदैन त फेरि त्यसकारण मुख्य कुरा चिजलाई कसरी चाहिँ वास्तविक धरातलमा उभ्याउने र सृजनशील भएर चिजलाई संहितामा के पनि संहितामा पटक्क 1% पनि प्रब्लम छैन क्या तर यो संहितालाई कसरी कार्यान्वयन गर्ने गणतन्त्रको सबैभन्दा सुन्दर पछि नै संहिता हो भनेर अब गणतन्त्र भन्ने कुरा त आएन अब गैर गणतान्त्रिक व्यवस्था राजतन्त्रात्मक व्यवस्थामा पनि संहिता खालको ढर्रामा ऊ मलेसियाई संहिता गैर गणतन्त्र चाहिँ किन भन्नुभयो डाक्टर साहब होइन होइन गैर गणतान्त्रिक व्यवस्थामा पनि संहिता हुन्छ तपाईँले भन्नुभयो नि गणतन्त्रको सुन्दरता हो भन्नुभयो नि मैले भने गैर गणतन्त्रमा पनि जस्तो मलेसिया त राजतन्त्र नै हो कस्तो राम्रो संहिता छ त्यहाँ राजा नै हेरिफेरि हुन्छ त्यहाँ निरङ्कुश व्यवस्था उस भुटानमा निरङ्कुश व्यवस्था छ राजतन्त्रको निरङ्कुश व्यवस्था तर त्यहाँ राजा नै रिटायर हुन्छ 65 वर्षमा त राजा पनि रिटायर हुन्छ त्यहाँ त अब अहिले बुढो राजा रिटायर छ त्यहाँ युवा राजा त्यहाँ राजा छ त्यस कारण प्रणालीभन्दा पनि आचरण संस्कार मैले अघि भने नि महिला हुनु नै महिला पक्षधरताको अब्बल दृष्टान्त नहुनसक्छ कहिलेकाहीँ महिला हुँदाहुँदै पनि महिला हक हित विरुद्ध चाहिँ उनीहरू दुरुपयोग भएका हुनसक्छन् हामी गाउँघरमा सारा सहर बजारमा पनि देखिरहेको हुन्छ नि मैलै महिला विरुद्ध देखिरहेको हुन्छ नि त अब यसो हेर्दाखेरि त महिला त महिला विरुद्ध त नहुनुपर्ने हो फेरि किन भयो त त्यस्तो भनेपछि दृष्टिकोण उनको आफैलाई हेर्ने सही रहेनछ भन्ने कुरा त्यहाँबाट आयो बौद्धिकको कुरालाई मैले भनेको ऊ बौद्धिक छ मै जस्तो प्राडा पनि हो तर उसको भूमिका चाहिँ प्राडाको जस्तो छैन किनभने ऊ खालि शास्त्र पढ्ने पण्डित मात्रै हो उसमा चाहिँ ज्ञानको भावना जागृत भएको छैन ज्ञान भन्ने कुरा डिग्रीले दिँदैन जस्तो ठुल्ठुला ऋषि महर्षिहरू थिए नि तिनीहरू कहाँ प्राडा थिए र कवीरको म कुरा सुन्छु उनी त वास्तवमा साक्षात मात्रै थिए हार्डली भन्ने छ अब हाम्रै यिनै पुष्पलाल पनि जसले कम्युनिस्ट पार्टी गठन गरेका थिए उनको त म्याट्रिकको मात्रै पढाइ थियो उनको कुनै पनि किताब लेख म जस्तो प्राडाले मलाई लाग्छ फुटाउनै गाह्रो होला मेरो विचारमा डाक्टर साहब हामी अन्त्यतिर आइसकेका छौँ
महत्त्वपूर्ण समयको लागि तपाईलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद छ तपाईलाई पनि